आजबाट सुरु गर्ने पुस्तकको नाम छ जित तपाईँको र यसका लेखक हुन् शिव खेडा। यस पुस्तकको कभरमा लेखिएको छ, जित्ने मानिसहरू कुनै बेग्लै काम गर्दैनन्, उनीहरू हरेक काम बेग्लै ढङ्गले गर्छन्। र यस पुस्तकको कभरको अन्तिमतिर लेखिएको छ, सफलताको शिखर चुम्न चाहनेहरूलाई कदम कदम चाल्न सिकाउने पुस्तक भनेर लेखिएको छ। यस पुस्तक सुरु गर्नुभन्दा अगाडि प्रकथन म पढ्न चाहन्छु। सफलता भनेको असफल नहुनु मात्र होइन, सफलता भनेको त आफूले सङ्कल्प गरेका उद्देश्यहरू हासिल गर्नु हो। सफलता भनेको लडाइँमा विजय पाउनु मात्र होइन, सिङ्गो युद्ध जित्नु हो। यो भनाइ एडविन सी ब्लिसको हो। तपाईँले बहुतारिएर नै जीवन बिताउने मानिसहरू भेट्नु भएको होला। तिनीहरूले भाग्यले जे दिन्छन् त्यही स्वीकार गरेर बाँच्छन्। तीमध्ये केहीले संयोगवश सफलता प्राप्त गर्लान्, त अधिकांश त जीवनभर दुःख र निराशामा बाँच्न बाध्य हुन्छन्। यो पुस्तक तिनीहरूको लागि होइन, तिनीहरूसँग न त सफलता हासिल गर्ने दृढ निश्चय हुन्छ, न त सफलता प्राप्त गर्नका लागि समय र प्रयास गर्ने इच्छा शक्ति नै। यो पुस्तक त तपाईँका लागि हो। यो पुस्तक तपाईँले पढ्ने निधो गर्नुभएको कुराले मात्र के दर्शाउँछ भने तपाईँ आजभन्दा समृद्ध र अधिक पूर्ण जीवन बाँच्न चाहनुहुन्छ। यो पुस्तकले तपाईँलाई त्यस्तो जिन्दगी बाँच्न सक्षम बनाउन सक्छ। यो कस्तो प्रकारको किताब हो? एक हिसाबले यो पुस्तक एउटा निर्माण पुस्तिका वा भनौँ कन्स्ट्रक्सन म्यानुअल हो। यसले सफलताको लागि तपाईँले आवश्यक पर्ने साधनहरूका बारेमा विस्तारपूर्वक चर्चा गर्छ र यसले सफल र पुरस्कृत जीवन निर्माण गर्नका लागि गाइड यानि ब्लू प्रिन्टको काम गर्छ। अर्को हिसाबले यो एउटा भान्सेको हाते किताब कुक बुक हो। यसमा सफलतापूर्वक आवश्यक सामान र तिनलाई मिसाएर मिठो भान्सा तयार गर्ने नियमहरू बताइएको छ। तर सबैभन्दा बढी यो एउटा निर्देशिका गाइड बुक हो। हरेक कदम कसरी चाल्ने भन्ने सिकाउने पुस्तक हो। यसले तपाईँलाई सफलताको बारेमा सपना देख्नेदेखि लिएर सफलताको ढोका खोल्नेसम्मको विधिहरू र नियमहरू बताउँछ। यो पुस्तक कसरी पढ्ने? यो पुस्तकले नयाँ उद्देश्य स्थापना गर्न, ती उद्देश्यलाई सार्थकता दिन, आफ्नो र भविष्यका बारेमा नयाँ आइडियाहरू सोच्ने काममा मद्दत गर्छ। यसले किताबको शीर्षकले भने जस्तै जीवनभरिका लागि सफलताको ग्यारेन्टी यानि भनौँ निश्चितता प्रदान गर्छ। तर कहिलेकाहीँ किताब पल्टाएर वा एकपटक सरसर्ती पढिसकेर मात्र यो पुस्तकमा भएको अवधारणाहरू सिक्न वा उपयोग गर्न सकिँदैन। यो पुस्तक एक पटकमा एउटा अध्याय मात्र बिस्तारै र होसियारपूर्वक पढ्नु आवश्यक छ। पहिलो अध्यायका सबै कुरा राम्ररी नबुझेसम्म अर्को अध्याय नपढ्नुहोस्। यो पुस्तकलाई एउटा हाते किताब यानि वर्क बुकको रूपमा प्रयोग गर्नुहोस्। किताबको साइडमा आफूलाई लागेको कुराहरू लेख्नुहोस्। आफूले पढ्दा सशक्त लागेका भनाइ र नियमहरू भएका शब्द, वाक्य र अनुच्छेदलाई चिनो लगाउनुहोस्। पढ्दै जाँदा हरेक अध्यायका अवधारणाको बारेमा आफ्नो साथीलाई वा पति पत्नीबीच छलफल गर्नुहोस्। तपाईँलाई राम्ररी चिनेको मानिसले औल्याइदिएका कमजोरी वा सामर्थ्य तपाईँका लागि विशेष रूपले उपयोगी हुन सक्दछन्। एउटा कार्ययोजना सुरु गर्नुहोस्। यो पुस्तकको एउटा उद्देश्य तपाईँको पूर्ण जीवनका लागि एउटा कार्ययोजना निर्माण गर्न तपाईँलाई मद्दत गर्नु हो। यदि तपाईँले कहिले पनि कार्ययोजना बनाउनु भएको छैन भने यस्तो कार्ययोजनाले तपाईँलाई 3वटा कुराहरू दर्शाउँछ। 1. तपाईँले के प्राप्त गर्न चाहनुहुन्छ? 2. त्यो कसरी प्राप्त गर्ने? 3. त्यो प्राप्त गर्न कहिले योजना बनाउने? तपाईँले यो पुस्तक पढ्दै जाँदा 3 हिस्सामा बाँडिएको नोटबुक साथैमा राखिरहनुहोस्। तपाईँको उद्देश्य, त्यसलाई प्राप्त गर्ने तपाईँले बनाएको योजनाका चरणहरू, सफलताका लागि तपाईँको विषय सूची। तपाईँले यो पुस्तक पढिसक्दा तपाईँको नोटबुक नयाँ जीवन निर्माण गर्न तपाईँका लागि आधार स्तम्भ हुनेछ। यो पुस्तकमा भएका सिद्धान्तहरू विश्वव्यापी रूपमा लागू भइसकेका छन्। तिनलाई जुनसुकै परिस्थितिमा, सङ्गठनमा वा देशमा पनि उपयोग वा प्रयोग गर्न सकिन्छ। प्लेटोले भने जस्तै सत्य शाश्वत हुन्छ। यो पुस्तकलाई सुरु गर्नुभन्दा पहिले विषय सूचीतर्फ जाउँ। अध्याय 1 मा रहेको छ दृष्टिकोणको महत्त्व। अध्याय 2 मा रहेको छ कसरी सकारात्मक दृष्टिकोण निर्माण गर्ने। अध्याय 3 मा रहेको छ सफलता। अध्याय 4 मा रहेको छ हामीलाई अघि बढ्न केले रोकिरहेको छ। अध्याय 5 मा रहेको छ प्रेरणा। अध्याय 6 स्वाभिमान। अध्याय 7 आपसी सिपको महत्त्व। अध्याय 8 सकारात्मक व्यक्तित्व निर्माणका 25 पाइलाहरू। अध्याय 9 अवचेतन मन र स्वभाव। अध्याय 10 लक्ष्य निर्धारण। अध्याय 11 नैतिक मूल्य र दूरदर्शिता। अब हामी सुरु गरौँ अध्याय 1 दृष्टिकोणको महत्त्वबाट। सकारात्मक दृष्टिकोण बनाउनुहोस्। बिल्ड अ पोजिटिभ एटिट्युड। एउटा मान्छे मेलामा बेलुनहरू बेचेर आफ्नो जीविका चलाउँथ्यो। उसँग रातो, पहेँलो, नीलो, हरियो 4 रङका बेलुनहरू थिए। जब उसको बिक्री कम हुन थाल्थ्यो, ऊ हिलियम ग्यास भएको बेलुन हावामा छोड्थ्यो। केटाकेटीहरू बेलुन आकाशमा उडेको देखेर बेलुन पाउने चाहना गर्थे। तिनीहरू उसँग बेलुन किन्न आउँथे। यसरी उसको व्यापार फेरि बढ्थ्यो। जब जब उसको व्यापार घट्न थाल्थ्यो, तब तब ऊ आकाशमा बेलुन छाड्थ्यो। एक दिन उसलाई कसैले पछाडिबाट आफ्नो ज्याकेट तानिरहे जस्तो लाग्यो। पछाडि फर्केर हेर्दा एउटा सानो केटो उभिरहेको देखियो। त्यो केटोले उसलाई सोध्यो, तपाईँले कालो बेलुन उडाउनु भयो भने त्यो पनि उड्छ?
केटोको कुरा सुनेर उसले बिस्तारै भन्यो, बाबु, बेलुन रङको कारणले होइन, त्यसभित्र भएको हावाको कारणले उड्छ। हो, यही सिद्धान्त हाम्रो जीवनमा पनि लागू हुन्छ। भित्रपट्टि जे चिज छ त्यही नै मूल्यवान हुन्छ। हामीलाई अगाडि बढ्न मद्दत गर्ने चिज हाम्रो आफ्नै दृष्टिकोण हो। हार्वर्ड विश्वविद्यालयका विलियम जेम्स भन्छन्, मेरो पुस्तकको सबैभन्दा ठूलो खोज भनेकै मानिसहरू आफ्नो दिमाग परिवर्तन गरेर जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्छन् भन्ने हो। सफलतामा तपाईको दृष्टिकोण र योगदान। आवर एटिट्युड कन्ट्रिब्युट्स टु सक्सेस। हार्वर्ड विश्वविद्यालयद्वारा गरिएको एक अध्ययनबाट पत्ता लागेको निष्कर्ष अनुसार कसैले जागिर वा बढुवा पाउँछ भने त्यसमा 85% भूमिका उसको दृष्टिकोणको हुन्छ। त्यसमा विशेष तथ्य वा ज्ञानको भूमिका केवल 15% मात्रै हुन्छ। यो आश्चर्य लाग्दो कुरा होइन। करिब 100% शिक्षाविदहरू ज्ञान र जानकारीहरू नै पढाउँछन्, जबकि जीवनको सफलतामा ज्ञान र जानकारीको भूमिका केवल 15% मात्रै हुन्छ। जित तपाईको नामको यो पुस्तक पूर्ण रूपमा 85% सफलताको बारेमा छ। दृष्टिकोण मानवीय भाषाको महत्त्वपूर्ण शब्द हो। यो व्यक्तिगत र व्यावसायिक जीवनसहित जीवनको प्रत्येक क्षेत्रमा लागू हुन्छ। यसो हेर्नुहोस् त, के कुनै कार्यालय प्रमुख सकारात्मक दृष्टिकोण बिना असल हाकिम बन्न सक्छ? कि सकारात्मक प्रवृत्ति बिना एउटा विद्यार्थी पनि असल विद्यार्थी बन्न सक्छ? कि अभिभावक, शिक्षक, शिक्षिका, व्यापारी, कारखाना मालिक वा कर्मचारीहरू असल दृष्टिकोण बिना आफ्नो काम कुशलतापूर्वक गर्न सक्लान् त? तपाईले रोज्नुभएको जुनसुकै क्षेत्रमा पनि सफलताको आधार दृष्टिकोण नै हो। यदि तपाईको दृष्टिकोण सफलता र लक्ष्य प्राप्तिका लागि यति महत्त्वपूर्ण छ भने तपाईँ किन आफ्नो जीवनमा आफ्नो दृष्टिकोणलाई जाँच्न चाहनुहुन्न? कसरी तपाईको दृष्टिकोणले तपाईको लक्ष्यलाई असर गर्छ भनेर सोध्नुहुन्न? हिरै हिराको खेत। अफ्रिकामा हाजिब नामको एउटा सुखी र सन्तुष्ट किसान बस्दथ्यो। ऊ खुसी थियो किनभने ऊ सन्तुष्ट थियो। ऊ सन्तुष्ट थियो किनभने ऊ खुसी थियो। एक दिन एउटा विद्वान मान्छे उसको घरमा आयो र त्यो किसानलाई हिराको बारेमा धेरै कुरा बतायो। ती विद्वान व्यक्तिले भने, यदि तपाईसँग बुढी औँला जत्रै हिरा छ भने तपाईले एउटा सिङ्गो सहर किन्न सक्नुहुन्छ। यदि तपाईसँग मुठी जत्रो हिरा छ भने तपाईले सम्भवतः आफ्नै देश नै किन्न सक्नुहुन्छ। यति भनेर त्यो विद्वान गयो। त्यो राति हाजिब सुत्न सकेन। उसलाई छटपटी भइरहेको थियो। ऊ दुखी थियो किनभने ऊ आफूसँग जे छ त्यसमा पहिलोपल्ट असन्तुष्ट अनुभव गरिरहेको थियो। ऊ असन्तुष्ट थियो किनभने ऊ ज्यादै दुखी थियो। भोलिपल्ट बिहानै हाजिबले आफ्नो खेत बेच्ने, परिवारको हेरचाह गर्ने र हिराहरू खोज्नका लागि घर छोड्ने बन्दोबस्त मिलायो। घर छोडेर उसले पुरै अफ्रिका महादेश घुम्यो, तर हिरा कतै फेला पार्न सकेन। त्यसपछि उसले सम्पूर्ण युरोप महादेश भ्रमण गर्यो, तर हिरा फेला परेन। घुम्दा घुम्दै ऊ स्पेन पुग्यो। यतिन्जेलसम्म ऊ शारीरिक, मानसिक र आर्थिक रूपले पनि कमजोर भइसकेको थियो। आखिरमा आफ्नो दुःख र पीडा सहन नसकी ऊ बार्सिलोना नदीमा डुबेर मर्यो। उता घरमा उसको खेत किन्ने व्यक्तिले ऊँटहरूलाई खोलामा पानी पियाइरहेको थियो। त्यो खोला उसको खेतबाट बग्थ्यो। खोलापारी सूर्यको बिहानी किरणहरू एउटा ढुङ्गामा टल्किँदा इन्द्रणी परेको थियो। उसले सोच्यो, त्यो चम्किलो ढुङ्गा त बस्ने कोठामा सजाएर राख्न उपयोगी हुन्छ। उसले त्यो ढुङ्गालाई घर ल्यायो र कोठाको तख्तामा राख्यो। त्यही दिन त्यो विद्वान व्यक्ति उसको घरमा आयो। विद्वानले किसानलाई सोधे, हाजिब फर्किए त? नयाँ खेत मालिकले भन्यो, फर्किएका छैनन्। किन सोध्नुभयो? यही काम थियो कि? तपाईको तख्तामा हिरा देखेर सोधेको। हिरा त परैबाट चिनिहालिन्छ नि, त्यो विद्वानले भन्यो। विद्वानको कुरा सुनेर नयाँ किसानले अचम्म मान्दै भन्यो, होइन, यो पत्थर त मैले खेतबाट हिजो मात्र ल्याएको हुँ। यो कहाँको हिरा हुन्थ्यो र? यस्ता पत्थर त त्यहाँ जति खोजे पनि पाइन्छ। नभए त्यहाँ आउनुहोस्, म देखाइदिन्छु। तिनीहरू खोला छेउको खेतमा गए र त्यहाँबाट केही चम्किला पत्थर जम्मा गरेर परीक्षणका लागि पठाइदिए। साँच्चै ती ढुङ्गाहरू त हिरा नै रहेछन्। वास्तवमा त्यो खेतमा हिराको खानी नै रहेछ। यो कथाको शिक्षा के हो त? यो कथाबाट मुख्य रूपमा 6 किसिमका शिक्षा पाइन्छ। 1. जब हाम्रो दृष्टिकोण सकारात्मक हुन्छ त्यतिखेर हामी आफूलाई हिरै हिराको खानीमा हिँडिरहेको महसुस गर्न सक्छौँ। मौकाहरू सधैँ हाम्रै पैतालामुनि हुन्छन्। हामी तिनीहरूको खोजीमा कहीँ जानु पर्दैन। हाम्रो आवश्यकता त त्यो मौकालाई चिन्नु मात्र हो। 2. अरूको खेतको घाँस जहिले पनि हरियो देख्छौँ। 3. हामी अरूको स्वामित्वमा भएको चिज देखेर सधैँ लोभिन्छौँ। त्यसै गरी अरू व्यक्ति पनि हामीसित भएको चिज देखेर लोभिन्छन्। तिनीहरूले हाम्रो र हामीले तिनीहरूको स्थान आदान प्रदान गर्ने मौका पाउँदा तिनीहरूलाई खुसी लाग्नेछ। 4. अवसरहरूलाई कसरी चिन्ने भन्ने कला नजान्ने मान्छेहरू जब अवसरले तिनीहरूको ढोकामा ढकढक्याउँछ त्यति बेला हल्ला भएको आरोप लगाउँछन्। 5. अवसरहरू हामीतिर आइरहेको भन्दा हामीबाट टाढा गइरहेको बेलामा अझै प्रष्ट देखिन्छन्। 6. अवसरले केवल एकपल्ट आफू आएको जनाउ दिन्छ। त्यसपछि आउने अवसरहरू धेरै उत्कृष्ट वा ज्यादै खराब पनि हुन सक्छन्, तर उस्तै हुँदैनन्। त्यसैले ठिक समयमा ठिक निर्णय गर्न एकदमै कठिन हुन्छ। ठिक निर्णय गलत समयमा गरियो भने त्यो पनि खराब निर्णय बन्छ। डेभिड र गोलियत। बाइबल पढ्नेलाई थाहा होला, त्यहाँ लेखिएको डेभिड र गोलियतको कथा।
गोलिथ एउटा राक्षस थियो। त्यसले सबैको मनमा डरको भावना पैदा गरिदिन्थ्यो। एक दिन एउटा 17 वर्षको भेडा गोठालो दाजुहरूलाई भेट्न आयो र सोध्यो, तपाईहरू एकजुट भएर किन त्यो राक्षससँग लड्नुहुन्न? दाजुहरू धेरै डराएका थिए। उनीहरूले उत्तर दिए, तिमीले त्यो राक्षस कति भयङ्कर छ भन्ने देखेकै छैनौ। यति विशाल राक्षसलाई कसरी प्रहार गर्ने? तर डेभिडले भन्यो, होइन, त्यसलाई पिट्ने हो भने त्यो ठुलो छैन, बरु यत्तिकै छोडिदिने हो भने त्यसले मनपरी गरिरहन्छ। यसभन्दा बाँकी सबै कथा हो। त्यसपछि के हुन्छ भन्ने हामीलाई थाहै छ। एउटा गुलेली हानेर डेभिडले त्यो राक्षसलाई मार्यो। राक्षस त्यही थियो, तर डेभिडको दृष्टिकोण अरूको दृष्टिकोणभन्दा फरक थियो। हाम्रो हारलाई हामीले कसरी हेर्छौँ भन्ने कुरा हाम्रो दृष्टिकोणले निर्धारण गर्छ। सकारात्मक सोच राख्ने व्यक्तिका लागि हार पनि सफलताको एउटा सिडी हुन्छ भने नकारात्मक सोच भएका व्यक्तिलाई ठेस लाग्ने ढुङ्गा बन्दछ। सोच र धनी बन लगायत थुप्रै पुस्तकहरूका लेखक नेपोलियन हिल भन्छन्, प्रत्येक समस्या उस्तै वा अझ ठुलो मौका लिएर आउँछन्। संस्थाहरूमा दृष्टिकोणको महत्त्व, द इम्पोर्टेन्स अफ एटिट्युड इन अर्गनाइजेसन। केही व्यक्ति, संस्था र देशहरू कसरी अन्यभन्दा बढी सफल भएका होलान् भनी तपाईँ अवश्य छक्क पर्नुभएको होला। यो कुनै रहस्यमय कुरा होइन। तिनीहरू सफल भएको मुख्य कारण तिनीहरूले स्पष्ट रूपले सोच्छन् र ठिक समयमा ठिक काम गर्दछन्। तिनीहरूले आफ्नो सबैभन्दा महत्त्वपूर्ण सम्पत्तिमा लगानी गर्छन् र त्यस्तो सम्पत्ति भनेको मानिसहरू हुन्। मैले विश्वका विभिन्न सम्मेलनहरूमा भेट हुँदा विभिन्न कार्यालयका कर्मचारी प्रमुखहरूसँग एउटा प्रश्न सोध्ने गर्छु। यदि तपाईसँग जादुको छडी हुन्थ्यो भने र तपाईँको उत्पादकत्व र मुनाफा धेरै वृद्धि गर्ने र तपाईँले सफल हुन मद्दत गर्ने एउटै कुरा परिवर्तन गर्न सक्नुहुन्थ्यो भने तपाईँ के परिवर्तन गर्न चाहनुहुन्थ्यो? यो प्रश्नमा तिनीहरू सबैको एउटै सर्वसम्मत उत्तर थियो, तिनीहरूले आफ्नो कर्मचारीहरूको दृष्टिकोण परिवर्तन गर्न चाहन्थे। सकारात्मक दृष्टिकोण भएका कर्मचारीले गर्दा कामदार अझै सङ्गठित हुने थिए। उनीहरूमा रहेको अल्छ्याइ हटाई बढीभन्दा बढी समर्पित हुने थिए। सामान्य शब्दमा भन्ने हो भने तिनीहरूको कम्पनी काम गर्नका लागि एउटा बृहत क्षेत्र हुने थियो। मानव क्षमता नै व्यापारका लागि सबैभन्दा मूल्यवान सम्पत्ति हो भन्ने आजसम्मको अनुभवले देखाएको छ। पुँजी र साधन भन्दा पनि मानवहरू नै सबैभन्दा मूल्यवान हुन्छन्। दुर्भाग्यवश मानव स्रोत नै सबैभन्दा अधिक व्यर्थमा खेर गइरहेको छ। मानिसहरू नै तपाईँको सबैभन्दा उत्कृष्ट सम्पत्ति बन्न सक्छन् वा तपाईँको सबैभन्दा समर्पित साधन। पूर्ण गुणवान मानिस, टोटल क्वालिटी पिपुल, TQP। ग्राहक सेवा, बिक्री कौशल र रणनैतिक योजना निर्माण तालिम कार्यक्रमहरूमा भाग लिएर फर्केपछि म कस्तो निष्कर्षमा पुगेको छु भने यी सबै कार्यक्रममा एउटा मुख्य चुनौती रहेको हुन्छ। ती कुनै पनि कार्यक्रम पूर्णतया सफल हुँदैनन् जबसम्म तिनीहरूको उचित आधार हुँदैन। त्यो उचित आधार भनेकै पूर्ण गुणवान मानिस, TQP हो। TQP भनेको के हो? पूर्ण गुणवान मानिस भनेको सच्चरित्र, नैतिकवान, असल मूल्य, मान्यता र सकारात्मक दृष्टिकोण भएको मानिस हुन्। मेरो विचारलाई गलत अर्थ नलगाउनुहोला। तपाईँलाई अन्य धेरै गुणहरू भएको मानिस चाहिन्छ, तर जोसुकै राम्ररी काम गर्नका लागि उसमा उचित आधारको आवश्यकता पर्दछ। त्यो आधार नै पूर्ण गुणवान मानिसहरू हुन्। उदाहरणका लागि ग्राहक सेवा कार्यक्रमले सहभागिताहरूलाई कृपया र धन्यवाद भन्न, मुसुक्क हाँस्न र हात मिलाउन सिकाउँछन्। तर यदि एउटा मानिसलाई काम गर्न इच्छा नै छैन भने ऊ कति लामो समयसम्म मुस्कुराउन सक्छ? यही कुरालाई अर्को शब्दमा भन्दा मानिसहरूले उसको झुटो मुस्कानभित्र लुकेको कुरा पनि देखाइरहेका हुन्छन्। जब मुस्कान बनावटी हुन्छ तब त्यो रिस उठ्दो हुन्छ। मेरो भनाइको अर्थ के हो भने रूपभन्दा सार माथि हुनुपर्छ, सारभन्दा रूप माथि हुनुहुँदैन। तैपनि ग्राहक सेवाको काम गर्ने मानिसहरूले कृपया, धन्यवाद भन्नु र बेला बेलामा मुस्कुराउनु आवश्यक छ भन्ने तथ्यमा त शङ्कै छैन। तर मुख्य कुरा के हो भने ग्राहक सेवाको मानिसले सेवा गर्ने इच्छाले यस्तो व्यवहार गर्छ भने उसले यसो गर्दा सहजता अनुभव गर्छ। प्रख्यात फ्रान्सेली दार्शनिक ब्लेज पास्कललाई एकपल्ट कसैले भेटेर भन्यो, यदि मसँग तपाईँको दिमाग भएको भए म अझै असल मानिस बन्ने थिएँ। पास्कलले जवाब दिए, तपाईँ अझै असल व्यक्ति बन्नुहोस्, त्यतिखेर तपाईँसँग मेरो दिमाग हुनेछ। ठुला संस्थाहरू कति राम्रो भन्ने कुरा तलब र काम गर्ने शर्तहरूद्वारा मात्रै जाँच्न सकिँदैन, बरु तिनीहरूको भावना, दृष्टिकोण र सम्बन्धहरूद्वारा जाँचिन्छ। जब रोजगार व्यक्तिहरूले हामी यो काम गर्न सक्दैनौँ भन्छन् भने त्यस बखत त्यसको दुईवटा सम्भाव्य कारणहरू हुन सक्छन्। कि त तिनीहरूले यो काम कसरी गर्ने हो आउँदैन भनिरहेका हुन्छन्, कि तिनीहरू हामी त्यसो गर्न चाहँदैनौँ भनिरहेका हुन्छन्। यदि तिनीहरूलाई गर्न आउँदैन भनेका हुन् भने त्यो प्राविधिक तालिमको विषय भयो। यदि तिनीहरूले गर्न चाहँदैनौ भनेका हुन् भने त्यो दृष्टिकोणात्मक विषय हुन सक्छ। उनीहरूले के गर्नुपर्ने हो त्यो ध्यानै दिँदैनन् वा तिनीहरूले आफूले गर्न सक्छु भन्ने कुरामा विश्वासै हुँदैन। क्यालगरी टावर स्तम्भ 190.8 मिटर अग्लो छ। त्यसको सम्पूर्ण तौल 10,884 टन छ, जसमध्ये करिब 60% 6,349 टन आधारयुक्त जग छ। त्यसले के देखाउँछ भने ठुला ठुला भवनहरूको आधार दह्रो हुन्छ। जसरी ठुलो भवनहरू दह्रो आधारमा अडिएका हुन्छन्, त्यसै गरी सफलता पनि दह्रो आधारमा अडिएको हुन्छ।
यसर्थ दृष्टिकोण नै सफलताको आधार हो। अर्को रहेको छ एक पूर्ण दृष्टि, अ होलिस्टिक एप्रोच। म पूर्ण दृष्टिमा विश्वास गर्छु। हामी भनेको पाखुरा, खुट्टा, आँखा, कान, मुटु, दिमाग होइनौँ, बरु एक सम्पूर्ण मानव हो। यही सम्पूर्ण व्यक्ति नै काम गर्न जान्छ र यी सम्पूर्ण व्यक्ति नै घर फर्कन्छ। हामीले परिवारको समस्या अफिसमा लान्छौँ र अफिसको समस्या घरमा। हामीले पारिवारिक समस्या काममा लग्दा के हुन्छ? कुरा प्रष्ट छ। यसो गर्दा हाम्रो चिन्ताको दर बढ्छ। यसले गर्दा उत्पादन क्षमता कम हुन जान्छ। त्यसै गरी कामको समस्याले पनि हाम्रो परिवारमा मात्र होइन, जीवनको सम्पूर्ण क्षेत्रमा असर पार्दछ। व्यक्तिगत, व्यावसायिक र सामाजिक समस्याहरूले एक आपसमा असर पुर्याउने गर्दछन्। हाम्रो दृष्टिकोणका कारक तत्त्वहरू, फ्याक्टर्स द्याट डिटरमाइन आवर एटिट्युड। हामीले जन्मदा नै दृष्टिकोण लिएर जन्मन्छौँ वा उमेरको विकाससँगै आफ्नो दृष्टिकोण बनाउँदै जान्छौँ। कुन तत्त्वहरूले हाम्रो दृष्टिकोणलाई विकसित पार्दछ? यदि तपाईँको वातावरणको कारणले जीवनप्रति तपाईँको दृष्टिकोण नकारात्मक छ भने तपाईँले त्यसलाई बदल्न वा परिवर्तन गर्न सक्नुहुन्छ त? केटाकेटी उमेरदेखि नै हाम्रो दृष्टिकोणहरू बन्छ। प्राकृतिक प्रवृत्तितर्फको झुकाव सहित जब हामी जन्म लिन्छौँ त्यसबेलादेखि नै मुख्य रूपमा 3वटा तत्त्वले दृष्टिकोणको आधार निर्माण गर्दछन्। 1. वातावरण, 2. अनुभव, 3. शिक्षा। यी तत्त्वहरूलाई एक एक गरेर परीक्षण गरौँ। वातावरण भनेको निम्नलिखित कुराहरू हुन्: घर, सकारात्मक वा नकारात्मक असर; विद्यालय, साथीहरूको दबाव; कार्यालय, सहयोगी वा बढी आलोचना गर्ने हाकिम; सञ्चार, टेलिभिजन, रेडियो, पत्रपत्रिका, म्यागजिन, फिल्म; सांस्कृतिक पृष्ठभूमि, परम्परा र विश्वास; सामाजिक वातावरण, राजनीतिक वातावरण। यी सबै वातावरणले एउटा संस्कृतिको निर्माण गर्छ। घरमा होस् वा अफिसमा वा देशमा, जहाँ पनि आफ्नै संस्कृति हुन्छ। उदाहरणका लागि कुनै पसलमा साहुदेखि सेल्सम्यानसम्म सबै उत्तिकै नम्र, सहयोगी, मैत्री र हँसिला छन्। त्यस्तै अर्को पसलमा तपाईँले ग्राहकलाई वास्ती नगर्ने र खस्रो स्वभाव भएका कामदारहरू देख्नु भएको हुनसक्छ। तपाईँ एउटा घरमा अभिभावक र केटाकेटीहरू राम्रो व्यवहार गर्ने, नम्र र बुझकी पाउनुहुनेछ। त्यस्तै तपाईँले अर्को घरमा सबैजना कुकुर र बिराला जस्तै झगडा गरिरहेको पनि देख्नु भएको हुनसक्छ। जुन देशमा सरकार इमान्दार छ र राजनीतिक वातावरण सहज छ, त्यहाँका जनताहरू पनि इमान्दार, संयमी र सहयोगी भेटिन्छन्। यदि त्यस्तो वातावरण छैन भने स्वभावैले यसको ठिक विपरीत वातावरण हुन्छ। भ्रष्ट वातावरणमा एउटा इमान्दार व्यक्तिलाई बाँच्न कठिन हुन्छ। त्यस्तै इमान्दार राज्य संरचनामा एउटा भ्रष्ट व्यक्तिलाई कष्टपूर्ण हुन्छ। सकारात्मक वातावरणमा अप्रत्यक्ष कामदारहरूको आम्दानी वृद्धि हुन्छ भने नकारात्मक वातावरणमा राम्रो कामदारको पनि आम्दानी घट्छ। जुनसुकै क्षेत्रमा जहिले पनि संस्कृति उच्चताबाट निचतातर्फ जान्छ, कहीँ पनि तल्लो स्तरबाट माथिल्लो स्तरमा उक्लदैन। हामीले हाम्रो वरिपरि कस्तो खालको वातावरण सिर्जना गरेका छौँ भने पछाडि फर्केर हेर्नु पर्दछ। नकारात्मक वातावरणमा सकारात्मक व्यवहारको आशा गर्नु कठिन हुन्छ। जहाँ कानुनहीनता नै कानुन बन्छ, त्यहाँ इमान्दार नागरिकहरू पनि ठग, चोर, बेइमान र डाका बन्छन्। तपाईँ रहेको वातावरणले तपाईँलाई कस्तो प्रभाव पारिरहेको छ र तपाईँले बनाएको वातावरणले अन्यलाई कस्तो असर गर्दछ, केही समय लगाएर मूल्याङ्कन गर्नुहोस् त। अर्को रहेको छ अनुभव, एक्सपिरियन्स। विभिन्न मानिसहरूको अनुभवबाट हाम्रो व्यवहार परिवर्तन हुने गर्दछ। यदि कसैका बारेमा हाम्रो सकारात्मक अनुभव छ भने उप्रतिको हाम्रो दृष्टिकोण पनि सकारात्मक नै हुन्छ। कुनै प्रसङ्गमा प्राप्त हुने नकारात्मक अनुभवले हामीलाई सो व्यक्तिप्रति सचेत गराउँछ। अनुभव र घटनाहरू हाम्रो जीवनमा सन्दर्भ बिन्दुहरू बन्न पुग्छन्, जुन सन्दर्भहरूलाई मार्गदर्शक बनाएर हामी भविष्यमा निष्कर्षहरू निकाल्छौँ। अर्को रहेको छ शिक्षा, एजुकेसन। शिक्षा शब्दले औपचारिक र अनौपचारिक दुवै प्रकारको शिक्षा जनाउँछ। हामी सूचनाको सागरमै डुबे पनि ज्ञान र विवेकको कङ्गाली छ। ज्ञानलाई योजनाबद्ध तरिकाले बुझाइमा परिणत गर्न सक्दछ र त्यो बुझाइले हामीलाई सफल व्यक्ति बनाउन सक्छ। शिक्षा प्रदान गर्ने व्यक्तिको भूमिका सदैव अत्यन्तै महत्त्वपूर्ण हुन्छ। एउटा शिक्षकको असर अनन्तसम्म पर्दछ, त्यस असरको प्रभाव नाप्न सकिँदैन। शिक्षाले हामीलाई कसरी हाम्रो जीवन चलाउने भन्ने मात्र होइन, कसरी बाँच्ने भन्ने कुरा पनि सिकाउनु पर्दछ। अर्को रहेको छ सकारात्मक दृष्टिकोण भएका मानिसहरूलाई कसरी चिन्ने। हाउ डु यु रिकग्नाइज पिपल विथ अ पोजिटिभ एटिट्युड। जसरी खराब स्वास्थ्य नहुनु भन्नुको अर्थ असल स्वास्थ्य हुनु होइन, त्यसै गरी नै कुनै व्यक्तिमा नकारात्मकता नहुनुको अर्थ सो व्यक्ति सकारात्मक छ भन्ने हुँदैन। सकारात्मक दृष्टिकोणयुक्त व्यक्तिहरूमा हुने निश्चित गुणहरूका कारणले तिनीहरूलाई सजिलैसँग चिन्न सकिन्छ। उनीहरू सचेत, नम्र, धैर्यवान र आत्मविश्वासी हुन्छन्। उनीहरू आफूप्रति र अरूप्रति पनि राम्रो कुराको आशा राख्दछन्। तिनीहरू सधैँ सकारात्मक परिणामको आशा राख्दछन्। सकारात्मक दृष्टिकोण भएका व्यक्ति सबै मौसममा पाइने फल जस्तै हुन्, उसलाई सधैँ स्वागत गरिरहन्छ। सकारात्मक दृष्टिकोणका फाइदाहरू, बेनिफिट अफ पोजिटिभ एटिट्युड। सकारात्मक प्रवृत्तिबाट धेरै उपलब्धिहरू पाउन सकिन्छ। ती उपलब्धिहरू सजिलैसँग देखिन्छ, तर जुन कुरा सजिलैसँग देखिन्छ त्यो सजिलै ओझेलमा पनि हुन सक्छ।
सकारात्मक दृष्टिकोणका फाइदाहरू: व्यक्तित्वका लागि मनोहर व्यक्तित्व बनाउँछ, शक्तिवर्धक हुन्छ, जीवनका खुसियालीहरू बढाउँछ, तपाईँ वरिपरि भएका मानिसहरूलाई प्रेरणा प्रदान गर्दछ, समाजको योगदानदायक सदस्य बनी राष्ट्रकै सम्पत्ति बन्न तपाईँलाई सघाउँछ। संस्थाका लागि उत्पादकत्व बढाउँछ, सामूहिक कार्यभावना जगाउँछ, समस्याहरू समाधान गर्छ, गुणस्तर सुधार गराउँछ, अनुकूल वातावरणको निर्माण गराउँछ, वफादारीता उत्पन्न गराउँछ, नाफा वृद्धि गर्दछ, हाकिम कर्मचारी र क्रेता बीचको सम्बन्ध सुदृढ बनाउँछ, तनाव घटाउँछ। नकारात्मक दृष्टिकोणका परिणामहरू: दि कन्सिक्वेन्स अफ अ नेगेटिभ एटिट्युड। हाम्रो जीवन आफैमा जटिल छ र हामी नकारात्मक दृष्टिकोणले गर्दा आफू नै आफ्नो लागि अवरोध बन्छौँ। नकारात्मक दृष्टिकोण भएका व्यक्तिहरूलाई मित्रता गाँच्न, रोजगारी पाउन, विवाह गर्न र सम्बन्धहरू निर्माण गर्न कठिन हुन्छ। नकारात्मक दृष्टिकोणका परिणामहरू: तिक्तता, क्रोध, उद्देश्यविहीन जीवन, खराब स्वास्थ्य, आफू र अरूहरूलाई पनि उच्च तनाव। नकारात्मक दृष्टिकोणले सर्वत्र प्रतिकूल वातावरण सिर्जना गर्दछ। घर, अफिस र समाज उत्तरदायित्वविहीन बन्दछ। नकारात्मक दृष्टिकोण भएका व्यक्तिले उनीहरूको वरिपरि भएका व्यक्तिहरू र पछिल्ला पुस्ताहरूमा पनि त्यस्ता दृष्टिकोणहरू सार्दछन्। नकारात्मक दृष्टिकोण भएको थाहा पाएर पनि हामी किन त्यसलाई बदल्दैनौँ? वाइ डोन्ट वी चेन्ज आवर नेगेटिभ एटिट्युड? साधारणतः मानव स्वभाव परिवर्तन विरोधी हुन्छ। परिवर्तन असजिलो हुन्छ, चाहे यसको असर राम्रो होस् वा नराम्रो। परिवर्तन तनावपूर्ण नै हुन्छ। कहिले कहिले हामी आफ्नो नकारात्मकतालाई यति सहज महसुस गर्छौँ कि राम्रोको लागि भइरहेको परिवर्तनलाई पनि स्वीकार्न चाहँदैनौँ। हामी नकारात्मक नै रहन चाहन्छौँ। चार्ल्स डिकेन्सले धेरै वर्ष जेलमा बिताएको एउटा कैदीको बारेमा लेखेका छन्। उसले सजाय पुरा गरेपछि छुटकारा पायो। उज्यालो दिनमा बन्द अन्धकार जेलबाट उसलाई खुल्ला संसारमा ल्याइयो। उसले केही समय आफ्नो वरपर हेर्यो र भर्खरै पाएको स्वतन्त्रता उसलाई यति असहज महसुस भयो जसले गर्दा उसले फेरि जेलमै जाने स्वीकृति माग्यो। उसका लागि स्वतन्त्रताप्रतिको परिवर्तन र खुल्ला संसारभन्दा जेल, हतकडी र अँध्यारोपन नै बढी परिचित, सुरक्षित र सहज थियो। आधुनिक समयमा उज्यालोका धेरै कैदीहरू यस्तै गर्दछन्। अपरिचित समाजमा बस्नु पर्दाको तनाव यति ठुलो हुन्छ तिनीहरू जानेर नै अर्को अपराध गरी फेरि जेलमै जान्छन्। जहाँ स्वतन्त्रता प्रतिबन्धित भए पनि तिनीहरूलाई सीमित निर्णयहरू गर्नुपर्ने हुन्छ। यदि तपाईँको दृष्टिकोण नकारात्मक छ भने तपाईँको जीवन बन्धनयुक्त हुन्छ। तपाईँको कार्यप्रतिको सफलता सीमित हुन्छ। तपाईसँग थोरै मानिसहरू हुन्छन्। जीवनको रमाइलोपना पनि कम हुन्छ। आगामी पाठहरूमा म कसरी सकारात्मक दृष्टिकोण बनाउने भन्ने कुरा तपाईहरूसँग बाँड्नेछु। मलाई यस कुरामा विश्वास गर्नुहोस्। सकारात्मक धारणाले परिवर्तनप्रतिको अनिश्चितता र अस्थायी तनावलाई पनि राम्ररी सहन सक्ने बनाउने गर्दछ।